हेलो हेलो हजुर हजुर हेलो हेलो सरी बाबु यता आमा यता बाबु यता हेर न स्पाइडरम्यान ओ स्पाइडरम्यान यता हेर न यहाँ हेर भनेको यहाँ मलाई हेर्दैन आमालाई हामी दक्षिण काली जाँदैछौँ है बुबा अगाडि किसन हजुर मजा भइरहेछ यहाँ बस्नलाई पछाडि आज हाम्रो यात्रा दक्षिणकाली मन्दिर बेबी नानो हेलो टिकट बिगारे कि हामी गुरुद्वाराबाट प्रस्थान गऱ्यौँ फाइनली के बाबु को नाचे हो अहिले ओर्लिस नाच नि त तिम्रो नाच्ने हो नाच बाबु त कसै खुट्टामा अगाडि राखेर बस्यो कि यार अगाडि बस गएको छ पछाडि पनि गएको छ हामी अब तेल हाल्छौँ है छैन हेर नि त्यो माथि हो अमाउन्ट माथि हो कि कहाँ जानु लाग्यो तिमी हो मन्दिर जाने हो कहाँको मन्दिर बाबु त आरक्षी गएको छ है दक्षिण काली आरक्षी गएको दक्षिण काली हो स्कुटरमा गएको छ गाडी तिमी नै जन्माएको थिएन तिमी कहाँ थियो अरे मम्मी कहाँ थियो अरे तिमी कहाँ थियो अरे त्यतिखेर हामी गएला के भने भर्खर मम्मीको पेटमै हो तिमी ए 3000 रुपियाँ कति 19 लिटर आउँदो रहेछ ल कहाँ पुग्यो कलङ्की के रहेछ बाबु तल रोड हो नि बाबु अब हेर देख्यो रोड देख्यो देखियो भाटपट्टि नि अब ऊ हेर नि के भनेको बेबी बेबीले पापा खाने त बाबालाई हेर्देऊ त पापा खाने हो छोरी पापा खाने हो के रहेछ तल पनि छ नि के रहेछ बाबु जङ्गल ओ मिस्टर हेलो हेलो दारू नम्बर भएको छ यार
त्यसरी पार्क हो क्या बाबु यो उधर आयो भने आइन्छ यो गाडीहरू अफ रोड गाडी यो क्या यो पोस्टर भयो क्या यो लाग्ने क्या यो उपिल्यान्ड त्यही माथि हो नि त यही माथि हो नि त यहाँ हर्स थियो नि हिजो खोइ नानी पनि हामीसँग बस्न आएको हो टिकट बिगारेको हो हाई गरिदिनु नमस्ते गरिदिनु यहाँ नमस्ते गरिदिनुहोस् नमस्ते गर्नु नि त नमस्ते नगर्ने उसले बिगारेको हातले है त अब यहाँ दसिकाली 10 किलोमिटर छ 10 किलोमिटर छ यहाँ अब गुरुद्वारबाट कलङ्गी आएर फेरि गुरुद्वार पुगिन्छ नि कि कहाँ हिँड्ने कि मन्दिर हिँड्ने कि हो गुमुक्का परे बस्यो कि ल लु आइ गर्दै नमस्ते गर्दैछ टिकी बिग्रियो तिमीले त नि बिगारेको पर्दैन उसले यहाँ मोबाइल दिने बित्तिकै टिकी भन्छ हेलो ब्रो हामी आइसक्यौँ पुलिस हेरौँ यही छ त बेबी निदाकी थियो तिमी निदाएको थियो अब हामी अहिले पार्किङमा बाबु के भयो फाइनली हामी आइपुग्यौँ ब्रो ल हेर न सिमसिम पानी परेछ है नानु बाबासँगै बस्ने हो काखमा नाइ कोसँग बस्ने त हेर न मुनि ए मुनि देख्यो मुनि आउने के चाहियो बम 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 भन बुम बेबी के गरे कि नाक फुट्यो कि खोरी कुका देख्यो पर्दैन आफू यताबाट हेर यता कति छ हेर कुखुरा देख्यो कुखुरा हाम्रो टोली हेर कुखुरा चाहियो जाम अगाडि जाने ल चाचा ओहो कस्तो राम्रो चाचा रहेछ है चाचा पर्दैन आइन्छ आउँछ तिमीले के खानु भने हेर है आउने बित्तिकै समोसा समोसा जस्तो भइसक्यो मान्छे मोटु भइसक्यो मोटु एन्ड पत्लु नानी कुका है कुका खुवा नानी कुका
अर्को रहेछ तिमी चाहिँ अर्को अचार तितुरा त्यो मैले मैले हेर्दै थिएँ तितुरा रिता कुन खाने भने यहाँ अगाडि छौँ हेर्नु आऊ आऊ बाबा बाबा हेलो बाबु आइस बाबुलाई के पाइयो यता पह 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 भाइ कुल्चियो केमा जुत्तामा बाबु अझै अगाडिबाट जाने हो उतैबाट जाने हो अनि यताबाट आउने हो कि पछि बबल्स मन्दिर आइपुग्यो आज शनिबार पुरै प्याक छ समाउने हो ल हात देऊ अरू पनि हेरे हेर्ने त हो हामी पनि यसो बाहिरबाटै घुम्ने हो लाइन बस्न सकिँदैन होला आदो ल अगाडि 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 मामी अगाडि यहाँ मन्दिरमा मामु अगाडि गइसक्नु पर्यो ल भयो भयो भएन मा जी गर्नुहोस् यहाँ के गरे कि पापा नानीसम्म चिपिन्छ ग्यास दिँदैन उतातिर ग्यास छैन आधी दिन्छ दिँदैन रेडी हुन्छ बाबु तिमीलाई टोपीले डिस्टर्ब आएन दक्षिकाली माता की जय ए लाइन टन्नै छ आज खोला हेर्न आउन हेरे न खोला देख्यो अभी बहिनीहरू नि एक्लै हिँडिरहेको छ यार नानी के के गरे कि तिमीले
यसको ग्राहकहरूको लागि भनेदेखि 505 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। दक्षिणकाली माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। खोइ अर्को हिरो खोइ यता हेर नि हिरो यता हेर्नुहोस् न के खोजेको बाबुले आचो हुन्छ त्यो त चिसो हुन्छ चिसो त्यो पानीले भिज्छ नि नानी ऊ त्यहाँ मामुले हेर ऊ बत्ती बाल्नु लाग्छ ल आऊ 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 यहाँ आऊ यहाँ बत्ती बाल्ने नानी आऊ बत्ती बाल्ने हो नि त नानी हात पोल्छ फेरि 160 रुपैयाँ आर्थिक सहयोग प्राप्त उहाँको सभाको संस्थागरीमा स्वास्थ्य देखभाल तथा उत्तमको कामना गर्दै श्री दक्षिणकाली माताले उहाँको सभाको संस्थागरीमा स्वास्थ्य देखभाल तथा उत्तमको कामना गर्दै श्री दक्षिणकाली माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। नानी के लाछे नानीले बनाना ल्याए त नानी यता हेर भाइलाई पनि दियो रे भाइलाई दुईटा मम्मीसँग माग न मामुसँग ए बनाना ए के हो अमल गर्छ या दर्शन पश्चात मन्दिर परिसरमा धेरै बेर भिडभाड गरी नबसिदिनुहोला। दर्शन पश्चात मन्दिर परिसरमा धेरै बेर भिडभाड गरी नबसिदिनुहोला। ल नानी त बनाना खान थाल्यो यहाँ हो हाम्रो होइन यता हेर त बेबी नानी तिमीले कसको बनाना झिकेको गाड्ड न बाबु ऊ त वालमा गर वालमा बाबु वालमा गर के बाबु वालमा गर न ऊ त्यो वालमा भाइको लाग्यो के हो तिमीले कसको बनाना झिकेर खाएको यो अर्कै मान्छेको हो कहाँ हो त्यो अर्कै मान्छेको थालीबाट बनाना खाइसक्यो बाबुहरूले नि गर्छ बाबुहरूले नि नानीलाई नि गराउनु न बाबा आरुष नानीलाई मन पर्यो हेर्न बाबु उल्टो भयो यता नानीले भइसक्यो भनेदेखि 505 रुपैयाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँको सभाको संस्था परिवारमा स्वास्थ्य दुर्गाको तर्फबाट पनि भनेदेखि 505 रुपैयाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँको सभाको संस्था प्रगतिको कामना गर्दै कल्याण गरून् सहयोगको लागि धन्यवाद प्राप्त छ। फोटो खिच्नु छ
सहयोग गर्ने क्रममा नै सप्तमीबाट दर्शनका लागि भानुभएका श्री सोनिया सन्तानको परिवारको तर्फबाट पनि एक परिवार सरकारी सहयोग प्राप्त भएको छ। उहाँको सभाको समिति परिवारका सुस्वास्थ्य दीर्घायु नामको सर्वोच्च कामना गर्दै श्री लक्ष्मी अस्मत् वैदिनः सनमः ये चिन्त्यं शीघ्रं ब्रह्मचारसाधं परमेश्वरः वन्दिताहं स्वयं भगवन् पर्दैन ल शुक्लाम्रधरं सर्वविधं सामन्तयेकारविंशमितं नित्यं ध्यायेत्यो विनाः कामदमुच्यतं चैव ओंकाराय नमो ब्रह्मः मुरहरितुरन्तकाले तानो ससे वंशतः विदसः दिवे प्रपन्नाध्यारे प्रसिद्धाः प्रसीदमातर जगतः किलसः प्रसीद विश्वेश्वरिवाय विश्वं तमीश्वरी देवी चराचरस्य जगज्जननी नमः शान्ति गर्दिने सबको कल्याण गर्दिने वाली माता दक्षिणकाली जय हे। जय गुरु गोरखनाथ जय गुरुनाथ। यता यो बाटोबाट उता निस्किने क्या अब हात आसम्म आऊ। अब हामी यसो केही हल्का दान गर्दैछौँ। गुरुद्वारा ठुलबाले खाजा खाइसक्नु भयो अरे हाम्रो टाइम लाग्छ भने खाजा खाएर गइसक्नु भयो अरे। अब हामी अलि के खाने तिमीले ल होइन ल हामी होइन जानु भएको होइन गाडीमा हुनुहुन्छ के खाने हो के खाने के खाने बाबु लड्डु रोटी तरकारी आमा सुखा रोटी खाने चना होइन म त जेरी खाने जेरी आउँछ जेरी के खाएको उत्पादन ए आजसम्म है नानीको नानी के लाग्यो हुँदैन यता हेर त के गर्न लाग्यो तिमीले आयो त खोइ के त
अर्थकै किन नि केही किन्ने भयो यस्तै के किन्ला बाबुले फेरि त्यस्तो किन्दैन त्यस्तो घरमा यो हुँदैन बाबुलाई हिँड्यो एउटा त्यस्तो हुँदैन वाह गहना आयो यार यस्तो किन वाह खै त देखाउने एकचोटि ए बाबुले के भने आरुषले के भने आरुषले के बल भन्दै नि बल देखाउँछ आरुष ठुलो भयो क्या ज्ञानी भयो क्या आरुष हजुर ल ओके कति हो यो वाउ बन्दुक के क्यान्डी खानु पानी आउनु कसरी हो रिता ल्याउँ भने रिते हेरे हजुर हाँसम्म नि ओके अब मकै किन्नु पर्यो मकै किन्ने कि मकै भिजे पनि रहेछ यहाँ त आमा यसो पूजा गरौँ फाइनली गाडी किनियो हजुर पूजा गर्नु पर्यो हेलो नानी ए कहाँ भाग्यो कि म गर्छु है छोरा म गर्छु है छोरा म गर्छु त्यस्तो कर्म बाबालाई फाइनली गाइस फाइनली लाउँछु क्या म हेर्दा टिकी लाउँछु कि टिक बनाउँछु लाएर बस्छु झडा जाने बेबी तिमी पनि गर्ने हो ल पूजा गर्न खुब मन लाग्छ ल फुल चढाउ ल फुल चढाउ बाबुले के भन्यो अरे शिर लाएर बस्छु रे जेरी खुवा जिम्बु पकोडा स्ट्रबेरी मकै के छ के उयसमा हालिया हाचेप चाहिँ बाबु हाचेप ढुकाउनु होला त्यहाँ अरू के होला छोड्दै अहिले भयो भने त्यो के सामान अड्क्यो होला क्या छोड्दै ओममा पनि रातो हालिदिउँ न नरिवल कता शुभम भगवती कल्याणम भगवान नारायण आउनु छोरा तिमी कस्तो होला भाइ उता
पूजा गर्नुपर्छ पर्छ न नानीले गरेछ मजाले पूजा गरेछ आछु भइरह जाडो भइरह उसलाई चाहिँ पानी चाहियो उयोहरू त को आउनु भयो त हात धुनी ल गाडी पूजा पनि गरियो हामी दक्षिणकाली मन्दिर पनि दर्शन गरियो जिउ गरिदिनुहोस् फेरि एकचोटि नानी जिउ अब हामी घर जान्छौँ है ल ल अब हामी घर जाने ल सबैलाई बाई बाई भनिदिउँ बाई बाई दक्षिणकालीलाई हामी बाई बाई अब हामी घर जाने ल अलि अगाडि लानुपर्छ हामी चढ्ने जाने ल ल ल होइन अनि त्यो ढोका खोल्न मिल्छ त ल ल छन् ल आऊ चढ्ने ल ए खोल्दैन ल ल ल अब हामी चढ्छौँ है बाबा पनि चढ्छ है ल आछो बाबु आउने ल अब हामी घर जाने ल बाबा काखमा आऊ ल ओके बाई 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 ए तिमीले खायो बाबुले खायो खाएन बाबुले त के पाएर रोयो त के पाएको के किनेको यस्तो एप्पल आऊ रे है दिएको नखाएको भने ओ हो के खेलेको